साँच्ची है त्यहाँ माग्न गयो भने कति कति आउँछ होला पैसा क्या मतलब 1 घन्टामा एटलिस्ट पनि 20 जना मान्छेसँग 100 रुपियाँ माग्यो भने 1 घन्टामा 2000 हुन्छ यार बेलुका राति 12 बजेसम्म घर आउनुहुन्न कहिलेकाहीँ त हाम्रो बीचको बोन्ड पहिला जस्तो रहेन जस्तो लाग्छ हाउज द्याट द हार्श रियालिटी मिस्टर that saying and whatever happening in this scenario is a different thing. So yeah, there was a time when almost every teenage guy used to have at least one Filipina girlfriend and we all knew the drill. अनि राम्ररी बोल्थ्यो अनि उसले मलाई फिलिपिन्स सिकाउँथ्यो मैले उसलाई नेपाली सिकाउँथेँ एन्ड द्याट्स इट त्यसपछि कहाँ गयो त्यो मान्छे थाहा छैन त्यो फेक आइडी थियो कहाँ हरायो कमेन्ट हानिरहेछ गफ दियो बेसी भनेर अनि यहाँ 7 जना दुखी हातमा हालेर हाहा रियाक्ट गरिरहेछ देयर वाज अ टाइम वेन almost every teenage guy used to have at least one Filipina girlfriend. When did this happen? Your photo pani kya dami cha kya? We started seeing each other more often. I had photos with my husband, which I very carefully hid from the guy. You deserve to get one more boyfriend and maybe later another husband. I believe in that. अब के भन्नु अब त्यही नै हो make your life easy. I mean. Hello guys and welcome back to another episode of Confessions with NIMESH. सो गाइज वेलकम ब्याक आज मसँग नयाँ नयाँ कन्फेसन छ आज भित्री कन्फेसन छ होइन बाहिरी कन्फेसन्सहरू छ किन भन्दाखेरि मेरो साथीले के भन्यो भन्दाखेरि रमाइलो हुँदो रहेछ कन्फेसन्सहरू तर तेरो मात्र ओपिनियन सुन्दा चाहिँ मजा आउँदैन रहेछ बाहिरी ओपिनियन पनि सुन्न मजा आउँदो रहेछ अफकोर्स द्याट्स दि होल पोइन्ट जस्तो लाग्यो मलाई त्यही भएर आज चाहिँ बाहिरी कन्फेसन पढ्न जाँदैछु भित्री कन्फेसन्स अझै बाँकी छ गाइज सो अर्को एपिसोडमा चाहिँ त्यो म पढ्छु है त सो आज चाहिँ अरूको कमेन्ट प्लस फनीवाला पनि म पढ्न जाँदैछु लेट्स मुभ अन टु द फर्स्ट कन्फेसन अफ टुडे है त फिमेल 21ले कन्फेस गर्नुभएको छ इट्स नट जस्ट अबाउट 100 रुपिज ओके आज म दिउँसो आर्नेसीमा गाडी चढ्न भनेर कुरेको एन्ड एउटा केटाले पछाडि फर्केर हेर्दै थियो लाइक टाइम एन्ड अगेन एन्ड ही आस्क्ड मी 100 रुपिज सो पोलाइटली ही सेड बहिनी तपाईँसँग 100 रुपिज छ भने दिनुहोस् न ठ्याक्क सकियो एन्ड मैले नि केही नसोचिदिएँ पैसा झिक्दै गर्दा उसको लुगा हेरेँ एकदम ठिक थियो स्लिपर हेरेँ त्यो नि ठिक मनमा सोचेँ साँच्चीकै चाहिएको होला पैसा बिर्सेको होला लाइक द्याट एन्ड ही थ्याङ्क मी सो पोलाइटली लाइक यु नो छातीमा हात राख्दै बट माई फ्रेन्ड वाज अपसेट सेइङ द्याट पहिला सोधेर बुझेर दिनु एट्सेट्रा एट्सेट्रा बट वाट आई सी नेक्स्ट इज गाडीमा चढेको यसो अगाडि हेरेको एकजना दिदीले पैसा दिँदै हुनुहुन्थ्यो एकजनालाई अनि त्यो लिने मान्छे पनि हात छातीमा राख्दै धन्यवाद भन्दै थियो हेरेको त त्यही केटा पो रहेछ मलाई यति रिस उठ्यो बसबाट ओर्लिहालेँ एन्ड सिधै त्यो केटा र दिदी भाटामा गएर सोधेँ दाइ तपाईँ सबैजनासँग 100 रुपियाँ उठाउँदै हुनुहुन्छ किन एन्ड ही रिप्लाइड हाम्रो प्लान छ अर समथिङ लाइक द्याट एन्ड आफ्टर द्याट ही वाक्ड सो फास्ट लाइक I was about to go and ask for money, but I couldn't. Anyway, after this incident, I feel sorry for myself that I need to think twice before doing any sort of kindness. ओफो कसरी सक्दो होला अरे सो यसमा चाहिँ 544 हारियाक्ट छ एन्ड गाइज आर्नेसीमा कसैले 100 रुपियाँ मागिरहेको छ भने चाहिँ प्लिज नदिनु होला यो कन्फेसनबाट हामीले थाहा पाइहाल्यौँ होइन बरु के अरे बसन्तपुरमा बुढी आमाहरूले त्यहाँ पानी बेच्नुहुन्छ मैले देखेको बट त्यहाँ किन्नु 20 रुपियाँको पानी 30 रुपियाँमा किने पनि हुन्छ तर उहाँहरू एटलिस्ट काम त गर्दै हुनुहुन्छ नि त केही न केही गर्दै हुनुहुन्छ सो या आर्नेसीमा चाहिँ झुकेर पनि नदिनु होला त्यहाँ कुरिरहेछ होला कोही मान्छे है सो या अनि ल लेट्स मुभ अन टु कमेन्ट्स गाइज यु बी लाइक धनी केटी मोरे ए ओके 100 रुपियाँ प्र्याङ्क हान्दै होला युट्युबतिर भिडियो खोज्नु त अरे यो चाहिँ दामी लाग्यो कमेन्ट हो के थाहा होइन अब लाइक 100 रुपियाँ लियो अनि पछि माग्दा त दिदी त्यहाँ क्यामेरा हेर्नु त लाउनु 100 रुपियाँ भनेर दिन पनि सक्छ नि त होइन अब लिन आएन भने त गयो 100 रुपियाँ रमाइलो नि 10जना मान्छेले दियो भने 1000 रुपियाँ त्यति गर्नु कम टाइम लाग्छ साँच्ची है त्यहाँ माग्न गयो भने कति आउँछ होला पैसा क्या मतलब 1 घन्टामा एटलिस्ट पनि 20 जना मान्छेसँग 100 रुपियाँ माग्यो भने 1 घन्टामा 2000 हुन्छ यार सेट 1 घन्टामा 2 घन्टामा त 4000 हुन्छ त्यो त कसको इन्कम हुन्छ यार त्यति धेरै त्यो त बवाल हो 1 घन्टामा 2-3 हजार त्यो पनि केही नगरिकन सम पिपल हेज देयर ओन वे टु डु देयर वर्क सो बी अ ह्युमन बिङ एन्ड एक्सेप्ट एभ्रिथिङ तिम्रो 100 रुपियाँ गएर केही हुन्न जति दिन्छौ त्यति आउँछ अरे ओ माई गड
हो माई गड के बोले भाइ के बोले त्यो के अरे हाम्रो मुभीको एउटा सिन याद आयो क्या आई मिन 100 रुपियाँ यार यत्तिकै किन दिनु मतलब लाइक अलिक चाहिने मान्छेलाई दिँदा नि राम्रै हुन्छ कि तर जो पायो त्यसलाई दिनुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ इन माई पर्सनल ओपिनियन whoever you are you shared a thing that we didn't know thank you for awareing us हो त्यो चाहिँ हो है त्यो चाहिँ हो ल अर्को एउटा कमेन्ट छ नट अल बेगर्स आर निडी रे हो अफकोर्स कोहीको त पैसा भयो भने पनि बिग म्याक्स जस्तो लाग्छ है हुन त मैले अस्ति भर्खर एउटा कमेन्ट के अरे पोस्ट पढाएको थिएँ इन्डियामा हुन्छ नि करोडपति बेगर अरे क्या लाइक लिटरल्ली फ्ल्याट छ अरे क्या एउटा मुम्बईमा एउटा अपार्टमेन्ट छ अरे अनि त्यही पनि ऊ चाहिँ तल त्यहाँ बिग म्याक्स अब इट एक्जिस्ट इन रियल लाइफ सो लेट्स मुभ अन टु नेक्स्ट कन्फेसन गाइज सो यसमा कतिवटा हाहा रियाक्ट छ एङ्ग्री रियाक्ट पनि छ तर 472 हाहा रियाक्ट देखिरहेको छ यहाँ सो फिमेल 31 सिडनीबाट कन्फेस गर्नुहुन्छ आई लभ माई हस्बेन्ड म चाहिँ सिडनी आएको 8 वर्ष भइसक्यो पहिला म एआइएनमा काम गर्थेँ अनि मेरो हस्बेन्ड किचनमा गर्नु भइसिन्थ्यो एआइएन भन्ने चाहिँ मलाई थाहा छैन म नर्सिङ पढेको बेला मेरो हस्बेन्डले मेरो फिस गरिदिनुहुन्थ्यो त्यति बेला उहाँ चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो अहिले पनि भइसिन्छ सँगै बसेको यत्रो 7 इयर्स हुँदासम्म हाम्रो बिच अन्डरस्ट्यान्डिङ राम्रो छ अहिले म केयर म्यानेजर भएको छु उहाँ हेड सेफ हुनुहुन्छ इटालियन रेस्टुरेन्टमा पहिला घुम्न जान्थ्यौँ विकेन्ड्समा अहिले उहाँ विकेन्ड्समा बिजी हुनुहुन्छ बेलुका राति 12 बजेसम्म घर आउनुहुन्न कहिलेकाहीँ त हाम्रो बिचको बोन्ड पहिला जस्तो रहेन जस्तो लाग्छ म कहिलेकाहीँ नाइट सिफ्ट गर्नुपर्छ उहाँ डे काम गर्नुहुन्छ अस्ति त आफ्नै घरमा हुँदा नि उहाँसँग झुक्केर कहिले कस्तो भेट हुन्थ्यो अहिले केयर म्यानेजर भएपछि मेरो फ्रेन्ड सर्कल पनि चेन्ज भएको छ मेरो उहाँलाई किचनमा काम छोड्नु भन्छु होइन हेड सेफ भएको हो छोड्न मिल्दैन भन्नुहुन्छ मलाई कता अब अप्ठ्यारो लाग्न थालेको छ आज भएको म सँगै काम गर्ने एकजना दाइसँग म अलिक नजिक हुन पुगेँ कसरी यो सब भयो मलाई आइडिया भएन हिजो मामुसँग कुरा गरेको उहाँलाई सम्झाउनु भन्नुहुन्छ उहाँको सिफ्ट 2-4 दिन गर्न लाउनु भन्नुभयो बट उहाँले 5-6 डेज काम गर्नुहुन्छ म उहाँलाई छोड्न नि सक्दिनँ स्टार्टिङमा उहाँले मलाई सबै हेल्प अनि सपोर्ट गर्नुभयो बट आज भोलि कता उहाँसँग अनकम्फर्टेबल लाग्न थाल्यो मैले के गर्दा बेटर होला आइएम सो स्ट्रेस दिस डेज हाम्रो राम्रोसँग कुरा पनि हुन्न गड कस्तो फ्रस्ट्रेटिङ यार पढ्दै म सम्झेर टेन्सन लागिसकेँ यार यहाँ ढुक ढुक बा जस्तो फिल भइरहेको क्या मतलब म यस्तो सिचुएसनमा परायो म र मेरो वाइफ नै यस्तो सिचुएसनमा परायो म चाहिँ के गर्थेँ होला जस्तो लाग्ने क्या ओ गड यार समटाइम्स लाइफ इज हार्ड नि I don't think I have any comments regarding this होइन टकिङ टु यर हस्बेन्ड माइट हेल्प भने जस्तो नि लाग्छ तर अब तपाईँहरूको बिचमा कुरा नै नभएर पनि होला केही भएको तर आई थिङ्क आई एम नट द राइट पर्सन टु टक अर सजेस्ट समथिङ अबाउट दिस अनि यसमा हाँस्ने कुरा चाहिँ केही पनि छैन है गाइज एकदम टफ जर्नीबाट गइरहनु भएको छ उहाँ सो लेट्स मुभ अन टु कमेन्ट्स मिस्टर पौडेलजीले भन्नुभइरहेको छ यहाँ वेन मेन बिकम इन्डिपेन्डेन्ट दे थिङ्क अफ द वाइफ एन्ड फ्यामिली एन्ड वेन वुमेन बिकम इन्डिपेन्डेन्ट दे थिङ्क आई डोन्ट निड अ हस्बेन्ड हार्स रियालिटी अफ लाइफ सो मिस कार्कीले भन्नुभएको छ रिप्लाई गर्नुभएको छ त्यसमा हाउज द्याट द हार्स रियालिटी मिस्टर द्याट सेइङ एन्ड वाट एभर ह्यापनिङ इन दिस सिनेरियो इज अ डिफरेन्ट थिङ रिसर्च फर्स्ट एन्ड युज यर वर्ड्स वाइजली सो मिस्टर श्रेष्ठको यसमा अलिकति कमेन्ट थपिदिउँ होइन माइसेल्फ आई डोन्ट थिङ्क यो हस्बेन्ड वाइफ म्यान वुमेनको कुरा हुन्छ इट्स इन्डिभिजुअल थिङ जस्तो लाग्छ मलाई चाहिँ होइन अनि अफकोर्स कम्प्रोमाइज र कम्युनिकेसनको पनि कुरा होला सो त्यति मात्र भन्नु छ मलाई चाहिँ अर्को कमेन्ट छ आई वुड सजेस्ट यु टु सेपरेट फ्रम हिम फर इन्स्टेन्स इभन इफ यर husband reduces his workload and gives you as much attention, you have already outgrown the feelings for him, which means you can easily catch feelings for anyone else who you think is matchable or attractive. This means you'll not be happy in long run. It's one life, live happily, but again, please try to change your perspective towards job because at the end of the day, everybody is trying their best skill to reach where they want, and I bet your husband is too. ओके नो कमेन्ट्स आई गेस कम्युनिकेसन नै इम्पोर्टेन्ट हुन्छ होला हजुरहरूको रिलेसनसिपमा एन्ड आई होप इट वर्क आउट बिट्विन यु गाइज फिमेल 31 लेट्स मुभ अन टु नेक्स्ट कन्फेसन नेक्स्ट स्टोरी नेक्स्ट एनर्जी है त 27 मेल काठमाडौँ वा
Nice. There was a time when almost every teenage guy used to have at least one Filipina girlfriend and we all knew the drill रे. सो यो अस्ट्रेलियाको हो कि के हो? सो एकछिन मेरो एउटा स्टोरी सेयर गरिहाल्छु होइन. हामी बच्चा बेला त्यो के अरे बाहिरी मान्छेहरूसँग क्या बोल्नु मन लाग्थ्यो नि त. अनि मैले जस्ट फेक आइडी बनाएर कति बाहिरको मान्छेहरूसँग नि बोलाएको छु होइन. अनि एकचोटि चाहिँ एकजना एउटा आइडी थियो होइन फेसबुकमा. अनि जस हामी नेपालीको आइडीहरू सबलाई एड गरायो क्या. मेरो दाईहरूदेखि लिएर सबैजना एड गराएको थियो. अनि हामी बोल्थ्यो त्यो मान्छेसँग. खै के नाम पनि के त्यस्तै थियो क्या, विदेशी नाम थियो. अनि बोल्थ्यो भरेपछि त फिलिपिन्सकै रहेछ क्या. अनि हामी बोल्थ्यो अनि राम्ररी बोल्थ्यो. अनि उसले मलाई फिलिपिन्स सिकाउँथ्यो, मैले उसलाई नेपाली सिकाउँथेँ. एन्ड द्याट्स इट. त्यसपछि कहाँ गयो त्यो मान्छे थाहा छैन. त्यो फेक आइडी थियो, कहाँ हरायो. सो या, देयर वाज अ टाइम वेन अलमोस्ट एभ्री टिनेज गाई युज टु हेभ एट लिस्ट वान फिलिपिना गर्लफ्रेन्ड एन्ड वी अल न्यू द ड्रिल. ह्याभ फन अन्टिल दे आस्क यु फर मनी. I had a few, and for me, they were nothing more than just a minute of fun. I even used some of them just for some nudes. यस्तो चाहिँ कहिले भएन होइन. हाम्रो त जस्ट टक मात्रै थियो, रमाइलो लाग्थ्यो त्यति बेला. Now I feel ashamed of myself for that deed. They did it for money, and I did it for fun. And I never spent a penny for the pleasure those pines served. But त्यो हुलमा एकजना जेम पनि रहेछ जुन कुरा मलाई पछि मात्र थाहा भयो. एन्ड दिस कन्फेसन इज अबाउट द्याट जेम आई एम सुन गन म्यारी. ओ माई गड, बवाल छ त यार. अहिले यहीँ क्या इन्ट्रेस्टिङ लाग्यो क्या. फिल्मको त्यो सुरुवात हुन्छ नि, इन्ट्रेस्टिङ पार्ट भने जस्तो. आई फाउन्ड हर ऱ्यान्डमली अन फेसबुक. आई वेन्ट थ्रु सम अफ हर फोटोज and found her extremely beautiful and cute, and she looked more like a Nepali Gurung girl. Every community is beautiful, but personally मलाई चाहिँ गुरुङ and राई असाध्यै क्युट लाग्ने भएकोले I immediately liked her. उनको औरा नै बेग्लै थियो. The cutest, the sweetest, and more importantly, she never talked about money, and that's what made me feel like she is not like every other Pine who dates random people for money. She taught me some Filipino sentences on my request. I taught her some Nepali words, mostly about love and friendship. By now, I can communicate so well in Filipino, and she understands when I speak in Nepali. And so, yes, long story short, we started having video chat sessions. Slowly, her family participated. She never talked about money. I once tried to make her strip on video chat, but she refused and almost blocked me. I begged apology, and after a lot of effort, she forgave me and asked me not to behave that way ever again. Months passed, and without even realizing, we were in a relationship, a long-distance relationship. And luckily, one day, I got an offer to visit to Philippines. The entire trip was sponsored and barely included any cost. It was a marketing trip that big dealers and vendors in Kathmandu get after meeting the target sales. I went there with my brother. I was in Manila. She resided near the island called Tawi Tawi. I was not allowed to fly to Tawi Tawi because of legal issues, so I asked her to come to Manila. She did. Damn, she was 1,000 times more gorgeous in person than in photos and video chat sessions. She lived overnight there in a nearby hotel and then she left. She wanted to take me to her home, but due to the legal limitations, I could not make it. We parted. Everything was going well. यति बेलासम्म हामी दुवैको फ्यामिली सबैले एक अर्कालाई भिडियो च्याट सेसनमा चिनिसकेको थियौँ. After a couple of months of that trip, she sent me a surprise for my birthday. It was a ticket to Manila and the passes to Tawi Tawi, all prepaid. Last September, I visited to her hometown, Tawi Tawi. एउटा सानो municipal रहेछ, a beautiful island and a peaceful place to live in, a little away from her home and by the seaside. उनको एउटा सानो तर एकदम ब्युटिफुल कटेज resort पनि रहेछ. It was her family business. I spent a lot of time with her and her family. And September 22 मा Tawi Tawi को बङ्गाओमा एउटा फेस्टिभल हुने रहेछ where her family accepted me as their possible son-in-law. Guys, she's making her first trip to Nepal later this July and we are getting married this August. Woo! खतरा लाग्यो यार, यो त जुन 30 मा कन्फेस गराएर रहेछ, मिड अगस्त भइसक्यो. सो तपाईँहरूको त बिहा पनि भइसक्यो जस्तो लाग्छ मलाई, कि बिहा भएको छैन भने पनि कङ्ग्रेचुलेसन्स गाइज. होप यस्तै सक्सेस स्टोरी धेरै सुन्न पाइयोस्. क्या राम्रो, मन खुसी भयो यार. यो त डिज्नीको फिल्म हेरे जस्तो लाग्यो. साँच्चीकै भने क्या मजाको क्या स्टोरी पनि फ्लो है, क्या मिलायो क्या. ओके, सो लेट्स रिड द कमेन्ट्स. सो मेरो चाहिँ त्यही ओपिनियन थियो, मलाई एकदम रमाइलो लाग्यो.
अनि यस्तो रियल लाइफमा हुन्छ यार, यहाँ ठ्याक्कै यु नेभर नो भन्नेले कमेन्ट हानिरहेछ गफ दियो बेसी भनेर, अनि यहाँ 7जना दुखी आत्माहरूले हाहा रियाक्ट गरिरहेछ। सो या रियल लाइफमा हुन्छ यार। ओके, एकजना मिस्टर भुजेलजीले पनि कमेन्ट गर्नुभएको छ, या 7-8 years ago आई अल्सो ह्याड अ फिलिपिन गर्लफ्रेन्ड बट लेटर आई गट टु नो द्याट मोस्ट अफ द गाइज अफ माई फ्रेन्ड सर्कल वेयर अल्सो हर बोयफ्रेन्ड एन्ड दिस वाज अ ट्रु सिट। ओके ओके भुजेलजी, आई गेस तपाईँको चाहिँ त्यस्तो पऱ्यो होला, उहाँको चाहिँ त्यस्तो छैन अफकोर्स, किनकि उहाँ त पुरा तावी भिजिट गरेर आइसक्नुभयो नि त, अनि फ्यामिलीले पनि एक्सेप्ट गरिसक्यो। ओके, लेट्स मुभ अन टु नेक्स्ट कमेन्ट। म खोज्दैछु, अलिकति बेसी लाइक भएको कमेन्ट खोज्दैछु है गाइज, सबै रियाक्ट मात्रै छ यहाँ, अनि त्यही पनि पढाउँ त। देयर वाज अ टाइम वेन अलमोस्ट एभ्री टिनेज गाई युज टु हेभ एट लिस्ट वान फिलिपिना गर्लफ्रेन्ड, वेन डिड दिस ह्यापेन रे? यो फोटो पनि क्या दामी छ क्या, ल यो फोटो है, यो स्क्रिनसट आउँछ यहाँ। हुन्थ्यो यस्तो, यो नभएकोहरूको यस्तो नभएको छ भने चाहिँ प्लिज हुन्छ नि, यस्तो हुँदो रहेछ त्यति बेला यार। मैले पनि यो कन्फेसन पढेपछि थाहा भए ए म र मनिष दाई मात्र होइन रहेछ भनेर। मेरो दाई र म बोल्थेँ क्या त्यो एउटै फिलिपिनोसँग। ओके, लेट्स नट रिड द कमेन्ट्स। ल एउटा राम्रो स्विट कमेन्ट पढौँ। लभ क्यान ह्यापन विथ एनी नेसनालिटी इफ यर हार्ट एन्ड सोल कनेक्ट्स। वेल, वान थिङ आई लभ अबाउट फिलिपिन गर्ल इज दे क्यान सर्भाइभ द वर्स्ट सिचुएसन टु. So all I can say is have a wonderful journey ahead with your Philippine girl. Yeah, man. Have fun, bro. And yeah, keep sharing lovely stories. तपाईँहरूको बेबीको स्टोरी पनि सुनाउनु होला अब यदि भयो भने है त। लेट्स मुभ अन टु अनदर कन्फेसन गाइज। फिमेल 28ले कन्फेस गर्नुभएको छ, अनि 963 हाहा रियाक्ट देखेँ मैले होइन। सो लेट्स सी इफ इट्स वर्थ लाफिङ अर नट. Hi, I got married to a man a few years ago. We were in love and coincidentally everything matched, so we got married. However, for over a year, I have been seeing a different man. We met in my office. He was in the team of one of our clients. We started talking formally but as the project progressed, so did our relationship. We started seeing each other more often. I had photos with my husband, which I very carefully hid from the guy. I also changed my wallpaper to a different photo. On our dates, I used to talk about other men to make him jealous, and it totally worked. My husband almost caught us once, but I told him that it was my client, so he didn't care. I cannot describe how much I have fallen for him. His height, his body, his manicured beard, and his deep voice, oof, a total macho. Few months ago, our relationship went physical. He didn't know about me being married. I was in a dilemma whether to divorce my husband to be with him. About 2 months ago, he found out that I was married and he has been ignoring me. He says that he cannot be with a woman who isn't loyal. He wants a woman who will be his and only his woman. He started by ignoring texts and replying them late and dodged texts, but lately he doesn't even reply to me my text. I recently found out he is getting to a girl in the coming weeks. This has been difficult on me. My husband also ignores me now. I don't know what to do. He's a really caring man. I love him, but I don't know how to tell him. You cared a lot for me. I really miss that. I hope you come back. Dude. के भन्ने यार, यो कन्फेसन पढेर चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ जस्तो लाग्यो। मलाई के भन्नु छैन, तर कन्फेस गर्नु भएको छ फेरि कन्फेसनमा। हि इज अ रियली केयरिङ म्यान. आई लभ हिम बट आई डोन्ट नो हाउ टु टेल him you cared a lot for me. I really miss that. I hope you come back भन्नुभएको छ। अनि you have a husband and you are not even telling him. अनि केटाले नि रिजेक्ट गर्यो because he know that you are married. Girl, shut out your life, man. Dude, sorry. Mansplaining रे क्या। मेरो ओपिनियनमा चाहिँ I have nothing to say. आफ्नो आफूले आफूलाई गाह्रो बनाइरहनु भएको छ बेकारमा। लास्टमा तपाईँलाई आफूलाई गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। प्लिज टेक राइट डिसिजन्स. होपफुली युल टेक राइट डिसिजन्स एन्ड लाइफ हल्का सरल हुन्छ होला। 28 हुनुहुन्छ यार, हामी सेम उमेर रहेछौँ। आई होप यु फिगर थिङ्स आउट भेरी सुन. ओके, लेट्स मुभ अन टु कमेन्ट्स है त गाइज। मिस्टर तिमल सिन्हाजी भन्नुहुन्छ, यु आर द मोस्ट लोयल woman in the world. After playing with only 2 men, you don't deserve to be treated like this. May God bless you रे. ओके, सो यसमा 59 हाहा रियाक्ट छ।
You deserve to get one more boyfriend and maybe later another husband. रे. अर्को comment छ, guys can never understand women. Hope you get back with both of them. रे. This post has too many sarcastic comments. Okay, एउटा चाहिँ love react भएको ऊ छ है त comment छ. Let's read that. If you can't stay loyal, then you deserve to leave. Respect your husband who loves you and trusts blindly on you. You were keeping extra relation and betraying your husband. You have no right to play with someone's feeling. Yes, यो चाहिँ true हो. True भन्दा पनि like you have no right to play with someone's feelings. त्यो हो. अब I believe in that. अब के भन्नु अब. त्यही नै हो, make your life easy. I mean, तपाईँलाई नै गाह्रो हुन्छ. So I have nothing better to say. I have nothing good to say about this confession. I'm sorry if I sounded rude. That's that, guys. So let's end the confessions here for today, guys. मैले आज 4 confession पढेँ, commentsहरू नि पढेँ. I hope you had fun. आज धेरै कमेडी कमेन्टहरू चाहिँ थिएन, त्यही पनि इट वाज फन, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ कन्फेसन पढेर. एन्ड इफ यु लाइक आवर वर्क, इफ यु लाइक वाट वी आर डुइङ, प्लिज प्रेस द सब्सक्राइब बटन, लाइक पनि गर्नुहोस्, कमेन्ट गर्नुहोस्, बिकज यु नो लाइक जति धेरै हल्ला त्यति धेरै भिडियो चल्ला. सो या टिकटकबाट आउनु हुनेहरूले पनि प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु है, कमेन्ट पनि गर्नु. बाई बाई, सी यु अन अनदर एपिसोड.